होइन हरिजी, यो धेरै चाहिँ गम्भीर र चाहिँ तपाईँको चाहिँ संवेदनशील कुरा तपाईँले उठाउनु भयो। अब पढ्ने भनेको हाम्रो चाहिँ कखगरादेखि लिएर तपाईँको चाहिँ त्यो गएर चाहिँ पढेर भन्दा पनि मलाई त कहिलेकाहीँ कस्तो लाग्छ भनेपछि हामी चाहिँ यो मुलुकमा चाहिँ लाजै पचाएर बसिरहेका छौँ। किन च्यानललाई सब्सक्राइब गर्नुहोस्, सँगै रहेको बेललाई थिच्नुहोस्। नमस्ते, मेरो नाम हरिप्रसाद जोशी, गतिशील नेपाल व्यक्तित्व विकासको संस्थापक। देशका विभिन्न जिल्लाहरूमा विज्ञान प्रविधि र व्यक्तित्व विकास सम्बन्धी प्रोग्रामहरू सञ्चालन गर्दै आइराखेको छु। यसको उद्देश्यबारे मैले अघिल्ला भिडियोहरूमा पनि चर्चा परिचर्चा गरिसकेको छु। प्यारा दर्शकवृन्द, आज एकदमै खुसीको दिन, खुसीको पल। यहाँहरूको जुन प्रश्न थियो कि तपाईँले यो प्रोग्राम गर्ने प्रेरणा कहाँबाट पाउनुभयो, कस्तो स्कुलमा पढ्नुहुन्थ्यो, त आज यहाँहरूले त्यो जानकारी पाउ हुनेछ। र आज म मेरा आदरणीय गुरु सुदूरपश्चिमकै एकजना बुद्धिजीवी लेकम गाउँपालिकामा अवस्थित श्री हुनेनाथ माध्यमिक विद्यालय रातामाटामा अध्यापन गराउनु हुने यस विद्यालयका प्रधानाध्यापक सर श्री श्यामराज जोशी हुनुहुन्छ, आदरणीय गुरु। म उहाँसँग व्यक्तित्व विकास सम्बन्धी, एउटा सामान्य व्यक्तिले पनि आफ्नो जीवनमा कसरी सफल भएर, कसरी सकारात्मक भएर अगाडि बढ्ने, यी कुराहरूमा चर्चा परिचर्चा गर्नेछु। त्योभन्दा पहिले म यो कार्यक्रममा सरलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर। हजुरले यो स्कुलमा एसएलसीसम्म पढ्नुभयो, एसएलसीसम्मकै यो स्कुलमा 10 पढाइ हुँदै गर्दा यो स्कुलमा टिचिङ पनि गर्नुभयो, यसपछि कति सालमा चाहिँ हजुर यो स्कुलको जिम्मेवारी सम्हालेर प्रशासनिक जिम्मेवारी प्रवाह हुनुभयो सर? म प्रवाह भएको 57-58 सालतिर हो सर। चाहिँ हाम्रो यहाँको यो विद्यालयको चाहिँ प्रवाह त्यति बेला चाहिँ नि गोकुलदेव भट्ट सर हुनुहुन्थ्यो। गोकुलदेव भट्ट सर रिटायर हुनुभयो र त्यहाँदेखि चाहिँ म प्रवाहको रूपमा चाहिँ कार्यरत छु। अनि सर, व्यक्तिगत जीवनमा जुन हजुरले यो सफलता प्राप्त गर्नुभयो कि हजुरको जुन दौतरीहरू थिए हजुरसँगै पढ्ने, अर्थात् त्यस्तो दौतरीहरू त थिएनन् कि निरुत्साहित गर्ने, पढ्नु पर्दैन भन्ने त कोही पनि थिएनन्, तर गाउँमा अर्थात् ठाउँबाट एक्लोले प्रयास गर्दा हुँदो रहेछ भन्ने प्रेरणा कसबाट, प्रेरणा त हुन्छ, प्रेरणाको स्रोत त हुन्छ कसैको पनि, त्यो प्रेरणा के थियो त सर? अब प्रेरणा भने अब हामीले पढ्नुपर्छ, अगाडि पढ्नुपर्छ, हामीले सकेसम्म चाहिँ देशको लागि केही गर्नुपर्छ, नसकेपछि आफ्नो गाउँको चाहिँ विकास गर्नुपर्छ, गाउँको लागि पढे लेखेको मान्छेहरूको जमात भयो भनेपछि राम्रो हुन्छ। अब भित्रैबाट चाहिँ त्यस्तो किसिमको चाहिँ उ भएको हो। खासै प्रेरणाको स्रोत कोही चाहिँ मलाई चाहिँ कोही व्यक्तिगत रूपमा चाहिँ मलाई चाहिँ त्यस्तो किसिमको चाहिँ प्रेरणाको स्रोत भन्ने त त्यस्तो चाहिँ मलाई कोही अब व्यक्ति चाहिँ त्यस्तो चाहिँ प्रेरणा पाएको भन्ने चाहिँ खासै कोही छैन। ओके सर, अनि हजुरले यो यही दौरानमा यो स्कुललाई पनि बढाउनु भयो कि यो ठाउँका जुन विद्यार्थीहरू थिए एसएलसी गरेर धेरै टाढा गएर चाहिँ पढ्नुपर्ने, इन्टर गर्न नपाउने, अन्त यो स्कुललाई इन्टरसम्मको पढाइ गर्नको लागि के कस्तो पहलहरू गर्नुभयो र कहिलेदेखि चाहिँ यहाँ 10+2 पनि पढाइ हुने, साबिकको 10+2 पढाइ हुने बताउन सिर्जना गर्नुभयो र कसरी? यो अवस्था त विद्यालयको चाहिँ त एकदम चाहिँ एकदम त तपाईँले अब यहीँको लोकल मान्छे भएर पनि देख्नु भएको हो। कतैबाट कहाँबाट चाहिँ यो भौतिक सुधारको लागि, विद्यालयको चाहिँ भवनको लागि, अनि विद्यालयमा खाने पानी शौचालयदेखि लिएर चाहिँ भौतिक सुविधाहरूको लागि चाहिँ कतैबाट एउटा चाहिँ यस्तो किसिमको चाहिँ तपाईँको चाहिँ ऊ लागेको, कतैबाट केही चाहिँ उयो नलाग्ने भएको। अब पछि प्रयास गर्दा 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 गर्दै गर्दा गर्दैसम्म पछि अलिअलि चाहिँ कहीँबाट चाहिँ यसो चाहिँ अब जो गरियो अब स्कुलको चाहिँ बिल्डिङहरू अझै त पर्याप्त बिल्डिङहरू भइसकेका छैन, खानेपानीको चाहिँ उचित किसिमको चाहिँ व्यवस्था भइसकेको छैन, अनि शौचालयहरूको पनि उचित व्यवस्था भइसकेको छैन, खेल मैदानको पनि व्यवस्था छैन, अहिले धेरै धेरै समस्याको बिचमा चाहिँ अहिले चाहिँ विद्यालय छ। तैपनि जे होस् प्लस टू चाहिँ 2065-64 सालदेखि हामीले यहाँ सुरु गरेको हो र 64-65 सालदेखि सुरु गरेपछि अहिलेसम्म चाहिँ नि ठिक ठिकै राम्रै किसिमको चलेको छ र यस वर्ष हामीले फेरि चाहिँ यसमा
कानुन विषयको चाहिँ नि जो जुन पहिलोको आइएल थियो त्यो ल का चाहिँ सब्जेक्टहरू कानुनका सब्जेक्टहरू पनि थपेर कानुनी रूपमा चाहिँ एउटा चाहिँ नि मान्छे हाम्रो समाज चाहिँ नि कानुनी रूपमा चाहिँ नि जानकार होस् भन्ने उद्देश्य लिएर हामीले चाहिँ नि यो कानुनको विषयहरू पनि इन्टरमिडिएटमा चाहिँ यसै वर्षदेखि सुरु गरेका छौँ। त्यसको पनि अहिले चाहिँ नि पढाइ चाहिँ नि सुरु भइरहेछ। अनि सर, खासमा जुन हजुरले भन्नुभयो त्यस्तो हेल्प भएन, खास गरी त अब यो हुनेनाथ माध्यमिक विद्यालय साबिकका तिनवटा गाविसहरू सरमुली गाविस, रेठा चौपत्ता गाविस अनि खरगडा गाविस को ठ्याक्कै केन्द्रमा रहेको यो यतापट्टि खासै एउटा समुदायको फोकस हामीले हाम्रो विद्यालय हो भन्ने नभएर होला कि, अर्थात् त्यस्तो खासै विद्यालय व्यवस्था समितिको अध्यक्ष त्यस्तो मजबुत नभएर होला। अब अहिले त कमसेकम अब हामीले देख्नु नै छ यो विद्यालयको जुन पर्खाल हुनुपर्ने हो, खानेपानीको भन्नुभयो हजुरले, फिल्डको भन्नुभयो, त त्यतिखेर होइन दार्चुला कि पुरानो विद्यालय भनौँ केही हुनुपर्थ्यो, यसमा के कस्तो चाहिँ समस्या रहेछ जस्तो? समस्या त मेन कुरा के भइदियो भनेपछि यो ठाउँ हाम्रो चाहिँ तिनवटा गाविसको चाहिँ एकदम दोसाज छ। रिठा चौबत्ता गाविसको पनि यहाँ चाहिँ एरियाले छुन्छ अनि खरगडा गाविसको त अब यो एरिया चाहिँ खरगडा गाविसमै विद्यालय चाहिँ स्थापना भएको हो। लालपुर्जा खरगडा गाविस र यो सरमली गाविसको छ। तर यो कस्तो ठाउँ भइदियो भन्नुहोला भनेपछि यो गाविसहरूबाट चाहिँ टाढा भइदियो। खरगडा गाविसले चाहिँ यसको स्वामित्व ल्याएछ, उसले चाहिँ मद्दत मैले नगरेको भन्ने रूपमा चाहिँ गरे भने खरगडा सरमलीबाट चाहिँ सहयोग चाहिँ पाइएको हो। तर स्वामित्व लिनुको लागि तपाईँको चाहिँ एउटा चाहिँ एक किनार परिदियो, यो सरमलीले चाहिँ गर्नुपर्छ भन्ने चाहिँ खरगडाको सोचाइ, खरगडाले गर्नुपर्छ भन्ने चाहिँ सरमलीको सोचाइ, अनि त्यो रिठा चौपत्ता पनि छुन्छ उसले पनि केही हेर्नुपर्छ यो विद्यालयले भन्ने उताको सोचाइ हुँदाखेरि चाहिँ यो तिनवटै गाविसको चाहिँ बीज परेको कारणले गर्दाखेरि पनि अलिकति चाहिँ समस्या भयो जस्तो मलाई महसुस हुन्छ। ओके सर, अब खास गरी हामीले हजुरको यो व्यक्तिगत जीवनसँगै जोडिएको विषय भएकोले चाहिँ यो प्रश्न गरेको हौँ। र अब व्यक्तिगत जीवनमै हरेक मान्छेहरू अहिले यस्तो अवस्थामा छन् कि अलि हाम्रो परिवेशमा, हाम्रो देशमा, हाम्रो यो कन्डिसनमा केले प्रभाव पार्दो रहेछ? अब ठुलो जमातले जस्तो भन्यो एउटा बच्चालाई पनि त्यस्तै प्रभाव परिराखेको छ, अनि उसको घर परिवारले जे भन्यो उसले त्यस्तै तरिकाले अगाडि बढेको छ। त्योभन्दा पनि अहिले त बढी जसो अब जुन दौतरी हुन्, साथी सङ्गतिहरू हुन्, त्यहाँको अनुसार विद्यार्थीहरूले त्यो गतिमा अगाडि बढिराखेका छन्। त विशेष त अब हामीले हजुरको विचारमा एउटा व्यक्तित्व बनाउनुको लागि शिक्षा बिना त सम्भव नै छैन, शिक्षामा पनि अब विद्यार्थी र अभिभावकको कत्रो भूमिका हुनुपर्ने र के हुनुपर्ने जस्तो अनुभूत हुन्छ। यत्रो एक्सपिरियन्स पाइसकेपछि, यत्रो एक्सपिरियन्स छ हजुरसँग, त एउटा व्यक्तित्व बनाउनुको लागि कसको चाहिँ महत्त्वपूर्ण भूमिका हुने, विद्यार्थीको कि अभिभावकको कि अर्थात् शिक्षकको? अब मैले गरेको जीवनको चाहिँ अनुभवमा मलाई कस्तो लाग्छ भने मेन भूमिका त विद्यार्थीलाई बनाउनुको लागि चाहिँ अभिभावककै हुन्छ। अभिभावक सचेत भएन भनेपछि तपाईँ चाहिँ जस्तो स्कुलमा राख्नुहोस्, जस्तो चाहिँ टिचर खोज्नुहोस्, जस्तो त्यसलाई चाहिँ माहौल दिनुहोस्, त्यो चाहिँ सम्भव छैन। विद्यार्थीलाई मात्रै अभिभावकले तिमीले पढ्नुपर्छ, तिमीले चाहिँ राम्रो काम गर्नुपर्छ, तिमीले चाहिँ बानी यस्तो भोग्यो, तिमीले यस्तो बिगार्यो, उस्तो बिगार्यो भने चाहिँ जबसम्म चाहिँ गार्जियनले चाहिँ गर्दैन, गार्जियन जबसम्म सचेत हुँदैन विद्यार्थी मेरो बच्चा के गरिरहेछ भन्ने विषयमा चाहिँ गार्जियन जबसम्म सचेत हुँदैन तबसम्म चाहिँ विद्यार्थी चाहिँ बन्नु चाहिँ सम्भव हुँदैन। विद्यालय तपाईँ विचार गर्नुहोस् न, हाम्रो चाहिँ विद्यालयमा त 10-4 छ घन्टा विद्यार्थी रहन्छ स्कुलमा, जतिसुकै चाहिँ राम्रो टिचर ल्यायो, जतिसुकै राम्रो चाहिँ विद्यालय भयो, जस्तो सुकै भए पनि यो विद्यालयको सङ्गतमा रहने विद्यार्थी भनेको त 6 घन्टा हो, 18 घन्टा त त्यो चाहिँ गार्जियनकै सङ्गतमा रहन्छ नि, आफ्नै समाजमा रहन्छ, आफ्नै चाहिँ गाउँमा रहन्छ, आफ्नै घरमा रहन्छ, आफ्नै आमा बाबुसँग रहन्छ, आफ्नै चाहिँ भाइ बहिनीहरूसँग बस्छ। त्यही भएर चाहिँ बढी भूमिका चाहिँ विद्यालयको भन्दा पनि गार्जियनकै हुन्छ जस्तो मलाई लाग्छ। अनि साथै अब पढ्ने भन्दा पनि अब जसो यसो भइदियो कि अहिले त पढ्नु मात्र खोजिरहेछन्, पढ्नु मात्रै चाहिँ व्यक्तित्व हो जस्तो लाग्दैन? अब विभिन्न शिक्षाविदहरूको अध्ययन अनुसन्धान अनुसार अब पढेका त थुप्रै छन् नेपालमा, 7.5 लाख पब्लिक त अहिले लाइसेन्स होल्डर छन् पढेका। हजुरको विचारमा पढ्नु मात्रै ठुलो कुरा हो जस्तो लाग्छ कि कुनै अन्य कुरा? होइन, पढ्नु त पहिला पढ्नु त पढि परिहाल्यो नि, अन्य कुरा जसले जेसुकै काम गरे पनि पहिला त पढ्नु त तपाईँको चाहिँ अब राज्यको चाहिँ यत्रो लगानी चाहिँ यो चाहिँ राज्य त बहुला त छैन,
यत्रो लगानी चाहिँ राज्यले गरिरहेछ, कक्षा 10 सम्मको शिक्षालाई चाहिँ हाई स्कुलसम्मको शिक्षा चाहिँ निःशुल्क भनेर चाहिँ भनिरहेछ, अब त झन्डै 12 सम्मको शिक्षालाई पनि निःशुल्क गर्ने तयारी चाहिँ राज्यले गरिरहेछ। अब त्यो त नपढेसम्म त तपाईँको चाहिँ कुनै काम गर्दा पनि पढेको मान्छेले गर्ने काममा र अनपढ मान्छेले गर्ने काम, त्यो चाहे व्यवसाय होस्, त्यो चाहे व्यापार होस्, त्यो चाहे अब अन्य कुनै कामहरू होस्, कृषि पनि तपाईँको चाहिँ पढेको मान्छेले कृषि गर्नुमा र एउटा अनपढ मान्छेले कृषि गर्नुमा फरक हुन्छ नि। त्यसले चाहिँ बिउ बिजनको बारेमा थाहा पाउँछ, त्यसले विषादीको बारेमा थाहा पाइरहेको हुन्छ, त्यसले चाहिँ सिँचाइको बारेमा थाहा पाइरहेको हुन्छ, सारा कुराहरू चाहिँ पढेको मान्छेले चाहिँ गर्ने काममा र अनपढ मान्छेले गर्ने काममा त फरक त छ नि। त्यही भएर चाहिँ पढ्न चाहिँ पढ्नै पर्नु पर्ने हुन्छ। अब चाहिँ यही विषय पढ्नुपर्ने हो र यही चाहिँ गर्नुपर्ने हो भन्ने तपाईँको चाहिँ त्यो चाहिँ आफ्नो चोइस अनुसारको हो, त्यसमा चाहिँ केही त्यस्तो छैन, पढ्न चाहिँ पढ्नै पर्छ। सर जस्तो अब पढ्नुपर्छ भन्नुभयो, यत्रो पढेका छन् हाम्रो देशमा, थुप्रो पढेका छन्, तर भनिन्छ पढेर के गर्ने, अब बेकाममा छन्, बेरोजगार छन्। यसमा कसको गल्ती थियो? राज्यले त ल पढाउन खोज्यो, यत्रो बेरोजगारहरू छन्, मास्टर डिग्री गरेका छन्, ब्याचलर गरेका छन्, अनि प्रवीणता प्रमाणपत्र त प्राप्त गरिसकेका छन्। त यसमा अब हजुरले पनि थुप्रो विद्यार्थीहरू उत्पादन गर्नुभएको छ है, त यसमा के लाग्छ? अब यही मध्येबाट पनि कोही गर्नेवालाले त गरिरहेछन्, अधिकतर जो बढी सङ्ख्या हो, बढी सङ्ख्या चाहिँ बेरोजगार अवस्थामा छ, यसमा कसको भूमिका महत्त्वपूर्ण छ जस्तो लाग्छ? अर्थात् यो जुन शिक्षा प्रणाली छ, मैले भनेको पढ्नु त आवश्यक भइ नै हाल्यो, तर पढ्नुमा पनि के पढ्ने भन्ने कुरा त जान्नु छ नि, कि अर्थात् जे पायो त्यही त्यही पढ्नुपर्छ भन्ने छ हजुरको विचारमा? होइन हरिजी, यो धेरै चाहिँ गम्भीर र चाहिँ तपाईँको चाहिँ संवेदनशील कुरा तपाईँले उठाउनु भयो। अब पढ्ने भनेको हाम्रो चाहिँ कख गरादेखि लिएर तपाईँको चाहिँ त्यो गएर चाहिँ पढेर भन्दा पनि मलाई त कहिलेकाहीँ कस्तो लाग्छ भनेपछि हामी चाहिँ यो मुलुकमा चाहिँ लाजै पचाएर बसिरहेका छौँ। भिडियोलाई हेर्नु भएकोमा यहाँहरू सबैलाई प्रेमपूर्वक सर सार्दिक धन्यवाद।